लैङ्गिक समानता र समावेशीकरण जेसी सिएमएम जेसी भन्ने जुन हाम्रो परियोजना छ, यो परियोजनाले चाहिँ महिला र पुरुष र दलित र गैर दलित जुन हाम्रो समाजमा एउटा लैङ्गिकताले पछाडि परेको वर्ग र एउटा जातीय रूपले चाहिँ धेरै पछाडि परेको वर्गहरूलाई चाहिँ एउटा समावेशीकरण गर्ने जुन एउटा महिला P2P एप्रोचबाट व्यक्तिबाट व्यक्ति विधिद्वारा P2P एप्रोचबाट चाहिँ यो द्वन्द्व कम गर्ने जुन एउटा विभेदको द्वन्द्व छ हाम्रो समाजमा, चाहे त्यो लैङ्गिक विभेदको द्वन्द्व होस् चाहे त्यो जातीय विभेदको द्वन्द्व होस्, त्यो विभेदको द्वन्द्व हटाउनलाई व्यक्तिबाट व्यक्ति विधि P2P एप्रोचबाट त्यो द्वन्द्वलाई न्यूनीकरण गर्ने नै यो आजको हाम्रो पहल समावेशीकरण लैङ्गिक समानता समावेशीकरण त्यही परियोजना अन्तर्गत चाहिँ एउटा टेलिभिजन कार्यक्रम हो। नमस्कार अनि स्वागत छ कार्यक्रम पहल समावेशीकरणमा। जागरण मिडिया सेन्टरको प्रस्तुति कार्यक्रम पहल समावेशीकरणमा हामी समावेशीकरणको अवधारणा, समावेशी नीतिको कार्यान्वयनको अवस्था र यसको अभ्यासबारे छलफल गर्दछौँ। दर्शकबिन, नेपालले 2062-63 को जनआन्दोलन पश्चात समावेशीकरणको नीति अवलम्बन गरेको छ। समावेशीकरणका लागि गरिएको आरक्षणले राज्यका विभिन्न निकायमा दलित, महिला, आदिवासी जनजाति, मधेसी, दुर्गम तथा अल्पसंख्यकको सहभागिता वृद्धि हुँदै गइरहेको छ। जातीय, भाषिक, लिङ्गीय तथा क्षेत्रीय उत्पीडन र विभेदको शिकार हुन पुगेका दलित, महिला, आदिवासी जनजाति, मधेसी, कर्णाली तथा अल्पसंख्यकलाई राज्यले लामो समय विभेद गर्दै आयो र राज्यका नीति निर्माण गर्ने तहमा, कार्यान्वयन गर्ने निकायमा सहभागी हुनबाट वञ्चित गर्यो, जसको क्षतिपूर्ति स्वरूप आरक्षण लागू गरिएको छ। त्यसो त जातीय विभेद तथा छुवाछुतको नीतिगत व्यवस्था लागू गरेर सदियौँदेखि दलित समुदायलाई सामाजिक अवसरबाट वञ्चित गरियो। उनीहरूमाथि राज्यले नै शोषण गर्दै आयो, जसको परिणाम दलित समुदाय सामाजिक, आर्थिक, राजनैतिक र शैक्षिक लगायतका सबै अवसरबाट वञ्चित हुन पुगे। समावेशीकरणको सवालमा मधेसी, आदिवासी जनजाति, महिला, दुर्गम क्षेत्रको अवस्था पनि दलितको भन्दा खासै फरक छैन। तर अवसरबाट सबैभन्दा वञ्चितीकरणमा पारिएको भने दलित समुदाय नै हो। आज हामी समावेशीकरणको अवधारणा र उपयोगिताको बारेमा केन्द्रित छौँ। समावेशीकरण यस्तो अवधारणा हो जसले अवसरबाट वञ्चित, पछाडि पारिएका वर्ग समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउँछ। राज्य संयन्त्रमा सबै जात जातिको सहभागितालाई सुनिश्चित गर्दै समावेशी समाज र राज्यको निर्माण गर्छ। हेरौँ यो रिपोर्ट। पछाडि पारिएका जाति तथा समुदायको राज्य संरचनामा समावेशीकरणको लागि आरक्षण लागू गरिएको छ। समावेशी सिद्धान्त अनुसार समाजमा पछाडि पारिएका आदिवासी जनजाति, दलित, महिला, मधेसी, दुर्गम तथा अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिको लागि विगत 10 वर्षदेखि आरक्षण लागू गरिएको हो। मूलभूत रूपमा समावेशीकरण भनेको के हो भने जुन समाजमा पछाडि पारिएका समुदायहरू, ती समुदायहरूलाई कसरी राज्यको अङ्गमा, समाजमा समान रूपमा सहभागी गराउने जुन आधार हो त्यसलाई नै समावेशीकरण भनिन्छ है। अब यो मुलुकहरू हेरिकन जसरी भारतमा आफ्नै तरिकाले सुरु भयो, हामी कहाँ भर्खर सुरु भएको, खास गरी माओवादीको जनयुद्ध, त्यसपछि मधेसी, आदिवासी जनजाति, दलित र महिलाहरूको आन्दोलनले अर्थात् जसलाई पछाडि पारिएको थियो तिनीहरूको आन्दोलनले समावेशीकरण भएको। समावेशीकरणको सिद्धान्त अनुसार राज्यका निकायमा आरक्षण लागू छ, जसले समाजमा सकारात्मक प्रभाव बढ्दै गएको छ र सामाजिक अन्तर्गुलन वृद्धि गर्नुका साथै सामाजिक द्वन्द्व न्यूनीकरणलाई पनि समावेशीकरणले मद्दत गर्दछ। समावेशीकरणले कस्तो समाज भने सबैभन्दा त महत्त्वपूर्ण कुरो के हुन्छ भने जस्तो समाज छ हाम्रो त्यसको स्वरूप राज्यमा, समाजमा देखिनुपर्छ। अहिले के देखिराखिएको छ भने देशमा चाहिँ सबै
वर्ग समुदायका मान्छे छन्। तर राज्य भनेपछि कहाँ के देखियो भने राज्यमा एउटा जातिको मात्र शासन भयो। राज्य र देशमा फरक हुने अवस्था देखियो। यहाँ चाहिँ देशमा मधेसी पनि छन्, आदिवासी जनजाति र दलित पनि छन्, महिला पनि छन्। तर राज्य हेर्दाखेरि के देखियो भने त्यहाँ एउटा निश्चित खास गरी खस आर्य बाहुन क्षेत्रीको राज्य मात्र देखिएछ, अरू कसैको देखिँदैन। राज्यको सम्पूर्ण स्रोत साधनमाथि झन्डै 80% र राज्यको निश्चित, यो त मैले सम्पूर्ण राज्यको निकायको कुरा गर्दैछु, यदि राज्यको नीति निर्माण गर्ने कुरा हेर्ने हो भने 100% नै राज्यको नीति निर्माण गर्ने काम एउटा निश्चित जातिले मात्र गरिरहेको छ। त्यो हिजो पृथ्वीनारायण शाहदेखि आजसम्ममा कुनै परिवर्तन भइसक्यो। नयाँ संविधानले पनि समावेशीकरणको सिद्धान्तलाई अवलम्बन गरेको छ, जसले समावेशी संरचना निर्माणको परिकल्पना गरेको छ। तर कार्यान्वयनका लागि पहल गर्नुपर्ने सरकारवालाहरूको जोड छ। निकै लामो समयको सङ्घर्ष पश्चात चाहिँ राजतन्त्रबाट प्रजातन्त्र लोकतन्त्र हुँदै गणतान्त्रिक नेपाल स्थापना गरेका छौँ। यसबिचमा हामीले ठुला चाहिने उपलब्धिहरू हासिल गरेका छौँ। हाम्रो मुलुक चाहिँ हिन्दूबाट चाहिँ एउटा सेक्युलर निरपेक्ष राज्यमा चाहिँ घोषणा भइसकेको छ र हामी चाहिँ एउटा एकल राज्यबाट अहिले चाहिँ सङ्घीय राज्यमा गइसकेका छौँ, केन्द्रीयकरणबाट सङ्घीयकरणमा गइसकेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब भनेको त्यो सबै पावरको बाँडफाँड हो, शक्तिको बाँडफाँड हो। शक्तिको बाँडफाँड जब हुन्छ तब समावेशी चरित्रको निर्माण आफै बन्दै जान्छ र त्यो अवस्था चाहिँ अहिलेको सङ्घीय राज्यले, अहिलेको तपाईँको चाहिँ नयाँ बनेको संविधानमा प्रायः जसो सबै जसो चाहिँ तह तबकाका चाहिँ समुदायका अधिकारहरूलाई सुनिश्चित गरेको अवस्थालाई हेर्दाखेरि अझै पनि धेरै कुराहरू बाँकी छ। समावेशीकरणले समाजमा विद्यमान विभेद, सामाजिक द्वन्द्व र असमावेशीको न्यूनीकरण गर्दै समतामूलक समाज र समावेशी राज्य निर्माणको पहल गर्दछ। यसले लैङ्गिक समानता र सामाजिक समावेशीकरण गर्नेमा दुई मत छैन। तर वास्तविक लक्षित समुदायसम्म पुर्याउने सवाल भने चुनौतीमुक्त छैन। कार्यान्वयनको अवस्था त हिजोका दिनलाई लिएर हेर्दाखेरि निराशजनक नै छ। हामी सबै लागेर कार्यान्वयनको पक्षलाई चाहिँ नै जनताप्रति जवाफदेही राजनीतिलाई हुन सिकाउने, नेताहरूलाई हुन सिकाउने, सुशासनका पक्षमा कामहरू गर्नुपर्ने, सुशासनका पक्षहरू विशेष गरी पारदर्शिता, जवाफदेहिता जस्ता कुराहरूप्रति चाहिँ कटिबद्ध भएर लाग्न एकदमै जरुरी छ। अबको भनेको हाम्रो सबै शक्ति खर्च चाहिँ कार्यान्वयनमै गर्नुपर्छ। कार्यान्वयन हुनको लागि नै हामीलाई चाहिँ सुशासित संरचनाहरूको जरुरी छ। दर्शकवृन्द, हामी कार्यक्रम पहल समावेशीकरणमा छौँ। तपाईँ एबिसी टेलिभिजनबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। पहल समावेशीकरण जागरण मिडिया सेन्टरको प्रस्तुति हो। आज हामीले समावेशीकरणले समाजमा पार्ने प्रभाव र उपयोगिताका बारेमा छलफल गरेका छौँ। प्रस्तुत छ सामाजिक द्वन्द्व र समावेशीकरणका बारेमा गरिएको यो छलफल। यहाँहरू दुवैजनालाई नमस्कार। नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी लैङ्गिक समानता, सामाजिक समावेशीकरण र सामाजिक द्वन्द्व र समावेशीकरणले पार्ने प्रभावका बारेमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ जागरण मिडिया सेन्टरका अध्यक्ष रेम विश्वकर्माज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यस्तै महिला अधिकार कर्मी एवं वुमेन एक्टकी अध्यक्ष सृजना अधिकारीज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म सर्वप्रथम यो छलफल रेम विश्वकर्माज्यूबाट सुरु गर्न चाहन्छु। खास गरी नेपालमा समावेशीकरणका लागि आरक्षण लागू गरिएको छ। यो समावेशीकरणको सिद्धान्त अनुसार छ, जुन कार्यान्वयन भएको पनि 10 वर्ष पुगेको छ। यो आरक्षणको आवश्यकता नेपालमा किन महसुस गरियो अथवा यसको पृष्ठभूमि के छ? यो समावेशीकरणको सिद्धान्त लागू हुनु, आरक्षण लागू हुनको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र मूलतः के हो भने अन्तिममा यसको कुरा के हो भने खासै राज्य या समाजभित्र सबै जाति, समुदाय, लिङ्ग या वर्गको समान किसिमको हैसियत निर्माण गर्ने हो यो समावेशीकरण र आरक्षण बन्ने। र विशेष गरी नेपालमा यो पछिल्लो समयमा यो धेरै लामो राजनीतिक उथलपुथल या धेरै लामो सामाजिक आन्दोलनको लडाइँपछि, महिला आन्दोलन, दलित आन्दोलनको लडाइँपछि विशेष गरी संवैधानिक रूपमै नै अलिकति यी समुदायहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भनेर महिला, दलितहरूलाई चाहिँ विशेष सीमान्तको समुदायलाई चाहिँ अगाडि ल्याउनको लागि आरक्षणको नामबाट या समावेशको नामबाट अगाडि ल्याउने प्रक्रिया सुरु भएको छ। यो आफैमै अत्यन्तै धेरै अकाट्य खाले अत्यन्तै नयाँ छलाङ त होइन, तर नहुनुभन्दा यही पनि एउटा सुरुवात गर्ने
भन्ने प्रक्रिया हो र यसले एउटा राम्रो संसारभरिकै राम्रो संस्कार र राम्रो प्रक्रिया पनि हो समावेशीकरण भनेको। जस्तो सृजनाजी हो, अहिले समावेशीकरणको सान्दर्भिकता के देख्नुहुन्छ तपाईँ, के लाग्छ तपाईँलाई? वास्तवमा समावेशीकरण भनेको अहिले नेपालको सबैभन्दा जल्दो बल्झो विषयवस्तु छ, किनभने नेपालको अहिले जुन राजनीतिक परिवेश, जुन नेपालको एउटा यसले यो परिवर्तन भनौँ न, यो ठुलो परिवर्तन छ र अहिले यसको मुद्दा नै सबैभन्दा ठुलो भनेकै समावेशीकरण। हरेक जाति वर्ग लिङ्ग सबैले आफ्नो पहिचान, आफ्नो अस्तित्व, राष्ट्र निर्माणमा आफ्नो सहभागिता, आफ्ना अधिकारका कुराहरू भनेपछि अहिले समावेशीको चाहिँ सान्दर्भिकता त यो एकदमै महत्त्वपूर्ण छ र यसको आवश्यकता पनि छ। किनभने एउटा अघि रेमजीले भनिहाल्नु भयो र एउटा वर्ग एउटै देशमा जन्मेको नागरिक त्यो जातिका कारणले, भूगोलका कारणले, लैङ्गिक पहिचानका कारणले गर्दा मेन स्ट्रिमिङ हुनबाट वञ्चित हुनु हुँदैन। उनीहरू आफ्नो अधिकारको लागि उनीहरूले आफ्नो चाहिँ एउटा यो देशको संवैधानिक जुन अधिकार छ त्यो अनुसारको चाहिँ उसको सहभागिता, त्यो अनुसारको अधिकार चाहिँ उसले पाउनुपर्छ। त्यसले गर्दा समावेशीकरण भनेको आजको एकदमै जल्दो बल्दो मुद्दा हो। रेमजी, जस्तो अब समाजमा द्वन्द्व छ, विभेदहरू छ, जसका कारणले कुनै वर्ग समुदाय समाजमै रहिरहे, कुनै वर्ग समुदाय राज्य सत्ताको नेतृत्वमा गरिरहे, यो खाडल लामो छ। तर समावेशीकरणको सिद्धान्तले चाहिँ कस्तो खालको समाज, कस्तो खालको राज्य संरचनाको यसले परिकल्पना गर्छ? अहिले यसले त मूलत हरेक समाजमा सबै खाले मान्छेहरूले सबै प्रकारको शक्ति या साधन स्रोत प्रयोग गर्न पाउनुपर्छ र सबै मान्छेले समान किसिमले चाहिँ फ्रिडम या समान किसिमको अनुभूति गर्न पाउनुपर्छ भन्ने राज्यमा छँदाखेरि। तर हामी कहाँ के भयो भने सृजनाले जस्तै भने जस्तै हामी कहाँ फेरि पनि इतिहासमा लामो समयदेखि अहिलेसम्म विशेष गरी एउटै खाले वर्ग या जाति या क्षेत्रका मान्छेहरूले सबै चिज प्राप्त गर्दै आए र एउटा खाले मान्छे सबै चिजबाट वञ्चित हुँदै हुँदै गए। त्यो यसले चाहिँ के गर्छ भने असमान समाज निर्माण भयो। झन्भन्दा झन् समाज के अरे समान ढङ्गले अगाडि बढ्ला भन्दा असमान समाज निर्माण भयो र एउटा खाले समाज वर्ग समुदाय जाति क्षेत्रले सबै चिज प्राप्त गर्ने, एउटा खाले जुन जाति समाज वर्ग चाहिँ सबै चिजबाट वञ्चित हुने भयो। यसले चाहिँ के भने समान किसिमको र खास गरी स्वतन्त्र या एकदम स्वाभिमान या मानवाधिकार रहितको चाहिँ समाज हुन सकेन। त्यसले गर्दाखेरि के भने जस्तै अत्यन्तै आधारभूत कुराहरू मान्छे रोजगारी, शिक्षा, स्वास्थ्य लगायत त्यसपछि स्वतन्त्र भएर हिँड्ने कुरा, त्यसपछि गएर उसले मानवाधिकार इन्जोय गर्ने कुरादेखि लिएर धेरै चिजहरूबाट वञ्चित भयो। जस्तै महिला र दलितको कुरा गऱ्यो भने त नेपाली समाजमा धर्म, संस्कृति, परम्पराको नामबाट सिस्टमेटिकली उनीहरूलाई चाहिँ वञ्चितकरण गरियो नि त। राजनीतिमा आउन दिएन, धन सम्पत्तिबाट टाढा राखियो, त्यो पढ्न दिएन भन्दा उनीहरू कुनै पनि तहबाट कमजोर बनाइयो। कमजोर बनाइदियो भन्दा यति धेरै ठुलो हिस्सा चाहिँ राज्यमा कमजोर भइरहँदाखेरि समाज त ठिक ढङ्गले समृद्धि हुन सक्ने भएन नि त। अहिले भएको अभ्यासले त यसले त जस्तै भन्यो जस्तै हामीले माग गरिए जस्तै महिला, आदिवासी जनजाति, मधेसी दलितहरूले जे समानुपातिक प्रतिनिधित्वको माग छ यसलाई त रेस्पोन्स गर्दैन अहिले गरेको आरक्षणले त। यसले त बिस्तारै जाने एउटा पहल मात्रै लिएको जस्तो देखिन्छ पनि यो त अझै लामो समय लाग्ने भयो होइन? तपाईँले भने जस्तो त्यो जुन समाजको संरचनाको परिकल्पना गरेको छौँ हामी, होइन मूलत यो एउटा प्रक्रिया हो होइन। के भन्दा कमजोर पारिएका या पछाडि पारिएका समुदाय जस्तै महिलाहरू या दलितहरू या अन्य सीमान्तको समुदायलाई अगाडि कसरी ल्याउने त भन्ने प्रक्रिया हो नि त्यो त। यो म अघि नै भने यो सबै साध्य होइन, यसले सबै मुक्ति दिने कुरा, यसले सबै विकास गर्ने कुरा, यसले सबै निर्मूल पार्छ भन्ने होइन। ती कमजोर पारिएका समुदायलाई अगाडि प्रक्रियामा ल्याउने माध्यम मात्रै हो। बिस्तारै हामी त के चाहन्छौँ भने यो यदि समाज यो के अरे लिङ्गको नाममा, जातिको नाममा कुनै पनि प्रक्रियामा विभेद गर्दैन भने त हामी त किन चाहन्छौँ त? सृजनाजी, तपाईँलाई के लाग्छ अहिलेको समावेशीकरणको सिद्धान्त अनुसार जो आरक्षणलाई हामी कार्यान्वयन गरिरहेका छौँ कि यो सही बाटोमा छ अथवा तपाईँलाई लागेको के छ यसमा? अब एउटा कुरा के हो भने समावेशीकरण गर्ने भन्ने कुरा आफैमा चाहिँ एउटा राम्रो पक्ष हो र त्यो समावेशी समाज बनाउनको लागि, किनभने समाजमा त हाम्रो अघि नै हामीले डिस्कस पनि गरिसक्यौँ, हाम्रो समाजमा त विभिन्न वर्ग, जाति, भाषा होइन, विभिन्न खालको अब पिछडी पारिएको उदेखि लिएर धेरै समाजमा विविधता, असाध्यै धेरै विविधता छन्। त्यसले गर्दा समावेशीकरणको नाममा चाहिँ जुन एउटा आरक्षणको जुन कुरा उठाउनु भयो नि होला, कुनै पनि कुरा एब्सोल्युट हुँदैन
होइन, कुनै पनि कुरामा विवाद रहित भन्ने कुरा 1% पनि विवाद नभए भन्ने कुरा हुँदैन। वा आरक्षणलाई प्र्याक्टिस गर्ने तरिका राजनीतिक दलहरूले त्यसलाई चाहिँ गलत तरिकाले गरे होला। एउटै व्यक्तिले जीवनमा एकचोटि आरक्षण पाउने हो, तर त्यसलाई बार बार त्यसलाई प्रयोग गरियो र सर्टेन व्यक्तिहरूले मात्र त्यसलाई चाहिँ प्र्याक्टिस गरियो भन्ने कुरा जुन छ, त्यो त आरक्षण नराम्रो भएर होइन नि, त्यो त प्रक्रिया जसलाई प्र्याक्टिस गर्यो त्यसले चाहिँ खराब गरे। तर आफैमा चाहिँ आरक्षण गरेर लानु भनेको चाहिँ अघि रेमजीले नै भन्नुभयो जस्तै गरेर, जस्तो हाम्रो समुदायमा चाहिँ एउटा वर्ग छ जसले दिने मात्रै जस्तो छ, अर्को वर्ग छ जसले माग्ने मात्रै छ। तर यो मुलुकमा त र हाम्रो समाजमा समावेशी जुन कोटा सिस्टमहरूको जुन छ त्यसलाई चाहिँ अलिकति गलत तरिकाले लिएको छ। तर आरक्षणबाट नै हामीले बिस्तारै मान्छेहरूलाई माथि ल्याउन सक्छौँ, उनीहरूले आफ्ना मुद्दाहरू पहिचान गर्न सक्छन्। त्यसपछि एउटा समाज, एउटा हामीले परिकल्पना गरेको समतामूलक समाज, समावेशी यहाँले भन्नुभएको गलत तरिकाले लिइरहेछ भन्नु मतलब चाहिँ बुझाइ त्यस्तो भयो कि प्रचार त्यस्तो होइन, त्यो प्र्याक्टिस पनि त्यस्तो भइरहेछ। जस्तो एउटै मान्छे, जो मान्छे भनौँ न अब दलितको कोटा छ अथवा महिलाको कोटा छ, जनजातिको कोटा छ, त्यसमा पनि त्यहाँ त्यो वर्गभित्रका टाठाबाठा मान्छेहरूले मात्रै त्यसलाई पायो। वास्तवमा आरक्षण भनेको समाजमा सबैभन्दा तल्लो अवस्थामा रहेको वर्गलाई हुनपर्ने हो नि। त्यसले गर्दा एउटै व्यक्तिले, राजनीतिक दलले पनि एउटै व्यक्तिले चाहिँ एउटै समावेशीकरण पनि एउटै व्यक्तिले बार बार, त्यो चाहिँ आरक्षण भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय उसमा हेऱ्यो भने एउटा मान्छेको आफ्नो जीवनमा एकचोटि आरक्षण हुन्छ, चाहे त्यो दलितको नाममा आरक्षण होस्, चाहे त्यो महिलाको नाममा आरक्षण हो, त्यो जनजाति हो, किनभने उसलाई त्यो मौका दिया हो कि आरक्षणले, उसलाई त्यो काम गर्ने, आफूलाई प्रमाणित गर्ने, आफूलाई एक्सप्लोर गर्ने त्यो एउटा मौका दिया हो। त्यो ठाउँमा पुगेर उसले आफूलाई म काम गर्न सक्षम छु, त्यसमा क्वालिटी उसलाई चाहिँ अब मौकै पाएन, मौका नपाएपछि मान्छेले केही गरेर देखाउन सक्दैन। जब मौका दिने हो त्यो, त्यसले गर्दा त्यसलाई प्र्याक्टिस गलत गरियो। तर आरक्षण नगरिकन चाहिँ हामीले चाहिँ एउटा हदसम्म चाहिँ नेतृत्व विकास गर्ने अथवा समावेशी गरेर समाजलाई अगाडि लानलाई चाहिँ वर्षौँ लाग्छ त्यो। त्यसले गर्दा त्यसरी ल्याउन जरुरी छ। तर त्यसलाई त्यो प्रयोग गर्ने कुरालाई चाहिँ पारदर्शी र न्यायोचित बनाउन एकपटकको लागि मात्र एकपटक मौका दिनु, पारदर्शी र न्यायोचित हुन जरुरी छ। रेमज्यू, सृजनाजीले भने जस्तो पछिल्लो समय आरक्षण लागू भइरहँदा र आरक्षण लागू भएको जो 10 वर्ष पुगिसक्दा त्यहीँनिर छ के भनिन्छ, अब टाँठाबाठाले मात्रै लिए, दलितको पनि अलिकति पहुँचवालाले मात्रै उपभोग गरे, महिलाको पनि अलि त्यो राजनीतिमा प्रशासनमा जसको अलि बढी पहुँच छ उनीहरूले, पहुँचवालाहरूले मात्रै लिने काम भयो। तर वास्तविक लक्षितलाई चाहिँ यो चाहिँ अलिकति पुर्याउन सकिएन अथवा पुर्याइएन, टाँठाबाठाले युज गर्यो भन्ने गरेर आरोप चाहिँ सुरु भइरहेछ। यो के हो वास्तवमा? यस्तो हो, यो मुख्य कुरा हामीले कसरी त संरचना बनाउँछौँ भनेर। अब जस्तै दलितै मात्र लाने भन्ने भयो भने स्वाभाविक रूपमा, किनभने हरेक ठाउँमा पढा लेखा हुने खानेहरू नै माथि गइरहन्छन्, कमजोर मान्छे जहाँ पनि कमजोरै भइरहन्छन्, उसको पनि एक्सेसै हुँदैन। जस्तै महिला मात्रै लाने भन्यो भने त्यही खाले महिला मात्रै जान्छन्, समग्र महिला जान सक्दैन। तर हाम्रो यस्तो सिस्टम हुनुपर्छ, समावेशीकरणभित्र समावेशी हुनु पऱ्यो नि त। जस्तै दलितभित्रको कुरा हो भने त्यसै दलितहरूको 1, 2, 3 गर्दाखेरि सबभन्दा तल पऱ्यो को दलितको हो त, त्यसलाई हो नि त टप, त्यो बटम अफ द टपको एप्रोचमा जानु पर्यो। तलको मान्छेलाई माथि ल्याउने प्रक्रिया के? जस्तै टोटल समाजभित्र दलितहरू सबभन्दा तल छन्, दलितभित्र सबभन्दा तल भएको हो त, वादी हो कि गन्धर्व हो कि मुसर हो कि भने त्यसो भए हाम्रो होलिस्टिक संरचना यस्तो भन्यो कि मुसरहरूलाई माथि ल्याउनु पर्यो या समग्र राज्य संरचनाभित्र दलितहरूलाई माथि ल्याउनु पर्यो भन्ने हो। त्यो भएको कारणले के हो भन्दा हामीले जस्तो बनाउने, जस्तै भारतको या अफर्मेटिभ एक्सन भने जस्तै युएसएमा जुन ढङ्गले प्रयोग गरियो के भन्छ, जस्तै तिनीहरूलाई राज्यका सबै क्षेत्रमा चाहिँ उनीहरूको पहुँच वृद्धि गर्ने त भनियो, तर चाहिँ त्यो कसरी बनाउने, कसरी लाने र समग्र त्यहाँभित्रका सबै मान्छेले कसरी महसुस गर्न सक्छन् भन्ने खाले संरचना बनाइएन कि। भने हामीलाई एउटा फाइदा के हो, नेपालमा कमसेकम दलितभित्र पनि सबैभन्दा कमजोर भएको त्यसलाई ल्याउनुपर्छ भन्ने नीतिगत रूपमै या संवैधानिक रूपमा ग्यारेन्टी गरियो भने, जस्तो अहिले स्थानीय निर्वाचनमा दलित महिला भन्यो नि, दलित महिलालाई चाहिँ के अरे हामीले अनिवार्य हुनुपर्ने भनेको कारणले त्यो त ग्यारेन्टी भयो नि त, किन त्यहाँ दलित पुरुषहरू मात्रै आउँथ्यो होला, महिला त आउनथ्यो होला। यही हो प्रक्रिया, समावेश गरेर सबभन्दा तल रहेको समुदायलाई माथि ल्याउने प्रक्रिया हो। अर्को कुरा पनि हामीले छलफल गर्न खोजेको खास चाहिँ आरक्षणले अथवा त्यो खालको सुविधाले चाहिँ गुणस्तरमा कम्प्रोमाइज हुने भयो, क्वालिटीमा अलिकति कम हुने भयो भन्ने खालको एक खालको सुन्न पाइन्छ मार्केटमा। तपाईँलाई के लाग्छ, त्यस्तो हो र? अब एउटा कुरा के छैन भने नि, जस्तो हामीले आरक्षण भन्ने बित्तिकै चाहिँ के छ त भन्दा एउटा लेभलमा बसिरहेका मान्छेहरूको शक्ति, चाहे त्यो विभिन्न सेक्टरको, चाहे त्यो राज्य सत्ताको होस्, चाहे राजनीतिक होस्, चाहे त्यो प्रशासनिक होस्, विभिन्न सेक्टरको त्यो शक्ति चाहिँ के हुने भयो त भन्दा यसको चाहिँ अरू
अरू वर्गहरूमा पनि त्यो बाँडिने भयो। र अब क्वालिटी भनेर भन्ने बित्तिकै हाम्रो त दायित्व पनि त हो नि त, राज्यको त दायित्व पनि हो, कमजोरलाई सिकाएर ल्याउने दायित्व पनि हो नि त। हामीले खालि राम्रै मान्छे मात्रै ल्याउनुपर्छ अथवा चाहिँ क्वालिटी मात्रै कुरा गऱ्यौँ भने त हामीले चाहिँ यत्रो मान्छे यत्रो चाहिँ जो पिछडी परेको मान्छेहरू त्यो राज्यकै दोष हो नि त। एउटा कुरा के हो भने फेरि यो समाज 20 वर्ष अगाडिको 50 वर्ष अगाडिको समाज होइन कि अहिले पनि दलितहरू या महिलाहरू या अन्य सीमान्तको समुदाय पढाइलेखा भइसकेका छन्। समावेशन ल्याउने भनेको कमजोर पढ्दै नपढेको बुद्धि नभएको केही नभएको भन्ने होइन। तोकेको मापदण्ड तल रहेकोलाई त आउँदैन। कुनै पनि ठाउँमा जागिर खान जाँदा उसले तोकेको मापदण्ड पुरा गर्नै पर्छ। र अर्को कुरा के हो भने मान्छेको सोच्ने एटिच्युडको होइन, यो समावेशीकरण आएको आरक्षण आएको भने चाहिँ कमजोर निरीह त सोच्ने कुरा मात्रै हो त्यो, तर काममा हुँदैन। किन तपाईँ डक्टर भएर जाँदाखेरि एउटा के अरे सामान्य के अरे मेडिसिन या सामान्य के अरे उपन्यास चलाउन सक्नुहुन्छ, मास्टर भएर जाँदाखेरि पढाउन नजान्ने हुन्छ या कुनै जब गर्न हुन्छ, मात्र सोच्ने प्रक्रिया मात्रै हो। त्यसले गर्दाखेरि अब यो के हो भने मलाई लाग्छ त्यस्तो हुँदैन। आजसम्म सिजनले भने जस्तै धेरै क्षमता भएका, धेरै बुद्धि भएका, धेरै राम्राले बनाएर हुने देश भएको भए आजसम्म देश धेरै राम्रो हुन्थ्यो। यो भएको छैन। तर के भने फेरि पनि मान्छेहरूलाई यो कमजोर भयो। यो आरक्षण र समावेश गर्ने एउटा प्रक्रिया साधन हो, त्यसले लाँदा योग्य मान्छे लान्छ। आजसम्म कुनै मान्छे बताइदिउँ कि समावेशीकरण र आरक्षण गरेको मान्छे देश बिगारे या कुनै संस्था बिगारे या कुनै संरचना बिगारे भन्ने म सुनेको छैन। एउटा सानो त्यसैमा जस्तो कोटाको कुरा जुन भन्नुभयो नि, जस्तो एउटै लेभलमा पढेको केटी मान्छे पनि छ र पुरुष पनि हुनुहुन्छ। यदि उहाँले चाहिँ कुनै जबलाई अप्लाई गर्नुभयो, इन्टरभ्यूमा जानुभयो भने स्वाभाविक रूपले चाहिँ मान्छेलाई हेर्ने दृष्टिकोण के हुन्छ भने एउटा महिला र पुरुष जाने उही इक्वेल एजुकेसन छ, तर केटा मान्छे अझ जान्ने हो कि उसलाई लिँदा अझ इफिसियन्सी हुन्छ कि भन्ने हाम्रो सोच वर्षौँदेखि आएको यो पेट्रियार्कल भनौँ न पुरुषवादी चिन्तन छ नि हाम्रो समाजमा। हाम्रो चाहिँ एउटा चाहिँ हैकमवादी चिन्तन छ नि, त्यो चिन्तनले चाहिँ विविधता जन्माएको छ र त्यो विविधताले द्वन्द्व निम्ताएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ, अघि पनि हामीले अलिकति कुरा गरिसक्यौँ। जस्तो सृजनाजी तपाईँलाई के लाग्छ, अन्तिममा अलिकति छोटकरीमा बताइदिनु कि अहिले अब हामी स्थानीय निर्वाचनको सङ्घारमा छौँ। स्थानीय निर्वाचन अथवा समग्र रूपमा समावेशीकरणसँगै जोडेर हेर्दाखेरि महिलाहरूको सहभागितालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब हेर्नुहोस्, म अलिकति स्थानीय निर्वाचनमा हुन त धेरै उपमेयरमा महिलाहरूको क्यान्डिडेट्स देखिरहेको छु। दलित महिला अनिवार्य, एउटा वार्डमा महिला अनिवार्य भनेर देखिएको छ। त्यसले गर्दा डेफिनेटली म एउटा महिला अधिकारको लागि लडिरहेको मान्छे पनि हो, लैङ्गिक समानता समावेशीकरण सम्बन्धी काम गरेरै हिँडिरहेको मान्छे। तर अहिले जुन स्थानीय निर्वाचनको जुन देखिएको छ नि, त्यसमा मैले सुन्दैछु अब पुरुष मेयर उपमेयरमा तालमेल, विभिन्न राजनीति पार्टीमा तालमेल भएर त्यहाँ पनि महिला पछि पारिने भन्ने सुनिरहेको छ। समग्रमा पिक्चर कस्तो आउँदैछ? पिक्चर चाहिँ अब के छ भने अब पिक्चर आउँदा चाहिँ अब महिलाहरू एउटा ग्रासरुट भनेको डेमोक्रेसीको लागि चाहिँ सबैभन्दा ठुलो ठाउँ हो र एउटा समुदायबाट प्रत्येक वार्डबाट 2टा महिला नेतृत्व हुँदैछन् र एउटा अब मेयर उपमेयरमा पनि आउँदैछ। त्यसले गर्दा अहिले जुन स्थानीय निर्वाचन 50% वुमेनको जुन आरक्षण छ, त्यसले गर्दा चाहिँ स्थानीय तहमा चाहिँ महिला नेतृत्वहरू चाहिँ एकदम अगाडि उत्साहजनक रूपले अगाडि आएको छ। तर पनि जति हामी उत्साहित हुन पर्ने अझ यसलाई चाहिँ त्यो लेभलमा चाहिँ अझ पुगेको छ जस्तो लाग्छ। दलितको प्रतिनिधिको सवालमा के देख्नुहुन्छ तपाईँले? कस्तो पिक्चर आउनेवाला छ? चुनाव सम्पन्न भइसक्यो होइन, अब यो खास स्थानीय निर्वाचनमा अब दलित महिला त ग्यारेन्टी नै भइहाल्यो। यसमा अहिले नेपालकै इतिहासमा सबैभन्दा राम्रो नेपाल दलित महिलाहरूको राम्रो प्रतिनिधित्व हुन्छ र त्यो पनि सदस्यमा हुन्छ है। फेरि त्यो हाई लेभलकोमा त्यो वडा अध्यक्षदेखि लिएर गाउँ कार्यपालिका या नगर कार्यपालिका या माथि जिल्ला समन्वय समितिमा आउने त गाह्रो नै छ। तर संविधानले नै ग्यारेन्टी सदस्य तोकिदिएको कारणले त्यहाँसम्म त आउँछन् नै, तर अरू पावरको कुरा चाहिँ त्यसले भन्ने अवस्था छैन भने दलित पुरुषहरू चाहिँ अब दलित महिला भएपछि दलित पुरुषहरूको आउने अवस्था धेरै कम छ। तर फेरि म के भन्न चाहन्छु भने महिला पुरुष त्यो जाति यो जातिको मात्र जिम्मेवारी होइन, समग्र होलिस्टिक सोच हो भने त सबैले सबैको लागि काम गर्ने, सबैले सबैको बारेमा सोच्ने, सबैले सबैको बारेमा चाहिँ हिँड्ने र सबैको है भन्ने निर्माण हुनु पर्यो के। यो दलित गएर दलित मात्रै गर्ने, महिला गएर महिलाको लागि मात्रै गर्ने भन्ने होइन, यो त गलत प्रक्रिया हो। तर सबैजना जानुपर्छ, तर सबैजनाको सबैले सबैको काम गर्नुपर्छ, सबैको लागि काम गर्नुपर्छ क्या। त्यो त्यहाँ दलित मात्रै भनिदिएको भए त्यहाँ दलित महिलाको चाहिँ 5% पनि उपस्थिति हुन मुस्किल हो। त्यसमा दलित पुरुषहरू, किनभने दलित र महिला र पुरुषको बिचमा नि त्यहाँ लैङ्गिक विभेदता छ।
दलित महिला दुईटा कारणले पछाडि परे, एउटा जातीय कारणले, अर्को लैङ्गिकताको कारणले। त्यहाँ दलित महिला भनेको कारणले गर्दा महिला खोजेर ल्याउनु पर्यो। त्यहाँ दलित मात्र राख्ने भन्ने भए आज जसरी दलित महिलाहरूको प्रतिनिधित्व देखिया थियो त्यहाँ चाहिँ पुरुष दलितहरू मात्र प्रतिनिधित्व देखिन्थ्यो। त्यसले गर्दा चाहिँ अब यो उत्साहजनक छ वुमेनहरूको जुन आएको छ, तर पनि जुन नेतृत्व लेभलमा हुनुपर्ने हो नि त्यो त बाध्यकारी देखिन्छ राजनीतिक दलहरूलाई। तर पनि चाहे त्यो बाध्यकारी भए तापनि बिङ वुमेन यसको लागि चाहिँ हुन्छ। एउटा चाहिँ कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? हामी प्रतिक्रिया तथा सुझावको अपेक्षामा छौँ। कृपया सल्लाह सुझाव गरिदिनुहोला। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।